यति मात्रै हुन्छ त धरानको जनता, यति मात्रै हुन्छ तपाईँको भोटर्स, यति मात्रै हो त भन्ने खालको पनि लाग्छ मलाई। सोच्छु म आउनुभएको छैन नै भन्नुहुन्छ उहाँले। हजुर दर्शकहरू, यतिखेर हामी यहाँ पकुवा खोलामा छौँ र आज जुन पानी फिल्टरको लागि चाहिँ ट्याङ्की बन्ने भन्ने हिसाबले चाहिँ यहाँ आज धेरैजना श्रमदान गर्नको लागि आइसक्नु भएको छ र यहाँ कलाकार मिना सिंहक लगायत मेयर साँपहरू हुनुहुन्छ पारी भित्तामा चाहिँ। दर्शकबिन नमस्ते, अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर हामी छौँ पकुवा खोलामा र यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ गीतकार अनि समाजसेवी तथा इभेन्ट म्यानेजर होइन मिना सिंहक हुनुहुन्छ। दिजु नमस्ते। नमस्कार पकुवा खोलाबाट सबैजनालाई। तपाईँ पनि आज श्रमदान गर्न आउनु भएको छ? म चाहिँ पकुवा खोलामा चाहिँ मेरो आज पहिलो। हजुर म एकैछिन त अहिले काममा लागेको छुइनँ, हाम्रो चाहिँ कलाकारहरू आउँदै हुनुहुन्छ र उहाँलाई क्याम्पेन गर्दैछु म। हजुर एकछिन पछाडि श्रमदानको लागि। ए तपाईँ ढुङ्गा बोक्नकै लागि आउनुभयो आज यहाँ? योभन्दा अगाडि पनि ढुङ्गा बोक्न श्रमदान गर्न जानुभएको थियो कि? के हामी त सुरुवातदेखि हो, माथि सर्दु खर्दु निसानेमा हामीले ढुङ्गा बोकेको छ, बिरुवा रोपेको छ, बिरुवामा पानी लगाएको छ, हजुर अनि आर्थिक सङ्कलन गरेको छ होइन। सबै प्रकारको जुन जुन प्रकारको आवश्यकता छ त्यो सबै प्रकारको सहयोग हाम्रो तर्फबाटको सहयोग गरेको छ गरिरहेका छौँ। जस्तै तपाईँको विचारमा चाहिँ धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ राईज्यू कस्तो व्यक्ति, तपाईँको ब्याकग्राउन्डमा उहाँले ढुङ्गा बोकिराख्नु भएको छ, मेयरहरूले त यसरी नेताहरूले त काम गर्ने होइन खास गरी भन्छन्? होइन अब यस्तो मेयरहरूको सामानको बारेमा त अब सबै कुराहरू भइसकेको छ, हजुर चिनिसक्नु भएको छ राम्ररी। हजुर हजुर अब हामीले त धेरै पहिलादेखि चिनेकै हो, म एकदमै सङ्घर्षशील मान्छे, एकदमै डेडिकेटेड मान्छे। उहाँलाई दुई चारवटा कमेन्टहरू, नेगेटिभ कमेन्टहरूले, नेगेटिभ प्रतिक्रियाहरूले छोडेन होइन। मलाई त मान्छे त्यस्तो नराम्रो भन्यो, म त काम गर्दिनँ भने ठ्याक्क छोडेर हिँड्ने खालको मान्छे होइन, एकदम समर्पित भावना भएको मान्छे होइन। मलाई कसैले पनि त्यस्ता कुराहरू बदल्न सक्दैन। त्यति भइसकेपछि, डेडिकेटेड भइसकेपछि कसैले केही गर्न पनि सक्दैन होइन, निरन्तरता हो नि त। हजुर जस्तै उहाँले जित्नुभएको, अब 9 महिना भयो चुनाव जित्नुभएको होइन, जितेर आउनुभएको, तपाईँ पनि धरान नै बस्नुहुन्छ, धरानकै बासिन्दा, उहाँले गर्नुभएको कामहरू चाहिँ तपाईँले के देख्नुभयो र के पाउनुभयो? उहाँले चाहिँ जित्नुभएको 9 महिनाको अन्तरालमा चाहिँ हजुर गरिएका कामहरू भनेको चाहिँ 5 वर्षसम्ममा गरिने कामहरू उहाँले गरिसक्नु भएको छ। ए 5 वर्षसम्म गरिने काम 9 महिनामै गरिसक्नु पर्छ। कार्यकाल भनेको चाहिँ 5 वर्ष हुन्छ होइन, त्यतिन्जेलसम्ममा अब अरूलाई नराम्रो बनाएर उहाँलाई राम्रो बनाउने भन्ने कुरा होइन, देखेको कुरा गर्ने हो होइन। हजुर अरू प्रतिनिधिहरूले 5 वर्षमा गर्ने काम उहाँले 9 महिनामा गरिसक्नु भएको छ भनेदेखि म त अझै 4 वर्ष र 2 महिना बाँकी छ होइन। हजुर त्यतिन्जेलमा त कति काम हुन्छ, कति काम हुन्छ हेर्नुहोस् न, यति धेरै सहयोग हुनुहुन्छ होइन। अनि जस्तै तपाईँ कलाकार विधामा हुनुहुन्छ है, गीतकार हुनुहुन्छ, अब जस्तै मेयर साहब पनि अलिअलि गुनगुनाउनुहुन्छ गीतहरू, उहाँ पनि कलाकारिता क्षेत्रमा निकै रुचि राख्नुहुने व्यक्ति हुनुहुन्छ। गायन क्षेत्रमा चाहिँ उहाँको एकदमै इच्छा भएको जस्तो लाग्छ कि समयले साथ दियो भने, अवसर मिल्यो भने तपाईँको एउटा गीत चाहिँ मेयर साहबले गाउनु हुन्छ पछि त्यो दिनमा गाउन सक्नुहुन्छ किनभने तपाईँको शब्दमा सकिन्छ। अब म एक्लै मान्छे भइहालेँ। हजुर हजुर मैले सधैँ पनि भनेको छु उहाँसँग मेरो एकदमै राम्रो एट्याचमेन्ट छ। हजुर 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 उहाँलाई मैले एकदमै नजिकबाट चिनेको छु, बुझेको छु, उहाँको बारेमा मैले राम्ररी चाहिँ व्याख्या गर्न सक्छु म, त्यसैले त्यो कुरा हुँदैन भन्न सक्छु, त्यो सम्भावना हुन्छ। अनि उहाँ र म बिचमा एकदमै सम्मान बराबर पनि छ, जसको इज्जत गर्न जान्दछ त्यसबाट राम्रै प्रतिफल पनि आउँछ होइन, त्यसैले हामीले धेरै राम्रो राम्रो काम गर्नुहुन्छ। तपाईँको गीत लेखन सुरु चाहिँ कहिलेदेखि सुरु भयो र कतिवटा लेखिसक्नु भयो होला अहिलेसम्म? लेखन सुरु भएको चाहिँ धेरै अगाडि हो होइन, कलेज धरानमा पढ्दाखेरि, सिएल पढ्दाखेरि 2052-53 सुरु गरेको गीत लेखनमा चाहिँ, अब अहिले धेरै छैन, त्यही 4-5 दर्जन जति गीत भयो होला, म अहिले खासै लेख्दैछु छैन। अब यस्तै कामहरूमा चाहिँ सोसियल क्षेत्रमा चाहिँ इङ्गेज भइरहन्छ। हजुर हजुर तपाईँको नाम त धेरै हामीले पनि भेट्न भए पनि सुनिरहेका रहेछौँ होइन,
अलिक चर्चित गीतहरू तपाईँको एक दुईवटा ठ्याक्कै सम्झिनु पर्दा कुन कुन तपाईँको शब्दमा चर्चित गीतहरू भनेको चाहिँ राजेश पायल राईसँग हामीले जस्ट फरी आल्बम गरेका थियौँ, हजुरमा त्यो चाहिँ सोलो प्रोजेक्ट हो हाम्रो। हजुर, त्यसमा चाहिँ मेरो भदा रमेशसँग मेरो सोलो लिरिक्स थियो अनि राजेश पायलको सोलो भोकल थियो। हजुर, अनि त्यति बेला चाहिँ त्यो एल्बमको आठैवटा गीत लिट भएको थियो। कुन कुन गीत? ल्याउली रह्यो, अनि घुम्न जाउँ धरान भन्ने, अहिले धान त महोत्सवहरूमा समय नै हुँदैन, ए घुम्न जाउँ धरान, अनि क्षितिज पारी, अब यी गीतहरू भए। अनि त्यस पछाडि चाहिँ पछि अब दीपक लिम्बुले गाएको हजार तारा आकाशमा, त्यति चर्चित रजिना रिमाल पञ्चङ लिम्बुले गाएको डर थियो मलाई यस्तरी भन्ने नेपाली सिनेमा जस्तो चाहिँ गोपीकृष्ण मोहितले चाहिँ बनाएको सिनेमा थियो होइन। अनि लास्टमा चाहिँ आएर अहिले एकदमै चर्चित भएको भनेको चाहिँ अहिले गायक पनि आउनु हुन्छ दीपक लिम्बु, उसकै सिर्फ रिमालको गीत थियो होइन, सिर्फुल सुहायो तिम्रो श्रेणीमा भन्ने त्यो गीतहरू एकदमै धेरै अडियन्सहरूले मन पराउनु भएको छ। हजुर, यस्तै यस्तै जस्तै तपाईँहरू अब आज त यहाँ श्रमदानको लागि आउनुभयो होइन, अनि यही विषयवस्तुलाई सोचेर पनि गीत बनाउन सक्नुहुन्छ कि के छ? म जहिले पनि यसरी बाहिर फिल्डमा आएर घरमा गएर एउटा सानो बनाउने गरेको छु होइन, त्योहरू पनि मैले नोट गरेर राखेको छु, अनि नोट गरिराख्नु पर्दैन, मनले नोट गरिसकेपछि जस्तै अब थोरै यहाँ आज हामी श्रमदानमा छौँ र मेयर साहबको तारको कहिले भेट भयो र कहिलेदेखि चिन्नुभएको मेयर साहबसँग चाहिँ तपाईँको नाम? हाम्रो मेयर साहब 8-10 वर्ष, उहाँले चुनाव नजिती भन्दा पनि धेरै अगाडि नउठी नै भनौँ न, चुनाव त भर्खरै 9 महिना त भयो चुनाव जित्नु भएको, 8-10 वर्ष अगाडिदेखि नै हाम्रो चिन्जान हाम्रो घर पनि नजिक नजिकै छ। हजुर हजुर, उहाँले जब चाहिँ धरानमा बिग्रिएका विसङ्गति होइन विकृति विरुद्ध चाहिँ आवाज उठाउनु पर्छ भनेर जब उहाँले ए जस्तै त्यतिखेर उहाँ चाहिँ एक्लै अभियानमा हिँडे पनि तपाईँहरूले भित्री सपोर्ट सहयोग चाहिँ गर्नु नै हुन्छ उहाँको आन्दोलनहरूमा, कति म चाहिँ प्रत्यक्ष रूपमा सहभागी पनि बनेको छु पहिल्यै पनि, अनि म चाहिँ बाहिर अब हिँडिरहेको कहिले नभएको बेलामा चाहिँ सदस्यहरू पठाइदिनु होइन, अनि यहीँ भएको बेला चाहिँ म उहाँको आन्दोलन सघाएको सबै कामहरू उहाँको कामहरूको बारेमा मलाई चाहिँ अलिक छ। जस्तै हामी अन्त्यमा छौँ होइन, आज हामी यहाँ श्रमदानमा छौँ, अन्त्यमा जस्तै तपाईँ हामीलाई हेर्नुहुने दर्शक श्रोता लगायत मेयरहरूको सम्पन्नजीलाई केही सल्लाह सुझाव छ त हजुरको तर्फबाट मेयरलाई? हजुर, होइन उहाँलाई सुझाव मलाई चाहिँ यस्तो लाग्छ, हजुर उहाँले एउटा चाहिँ भिजन बनाएर चाहिँ यत्रो चाहिँ भिडमा चाहिँ जितिसक्नु भएको मान्छे होइन, एउटा एजेन्डाहरू लिएर जितिसक्नु भएको मान्छेलाई सुझाव चाहिँ धेरै दिइराख्नुपर्छ जस्तो मलाई लाग्दैन, उहाँको भिजन कामहरूलाई चाहिँ बरु सकिन्छ भने हामीले सहयोग गरौँ, जसरी आज यसरी सहयोग गरिरहेको छौँ यसरी सहयोग चाहिँ गरौँ भन्छु म। सुझाव चाहिँ धेरै के दिइराख्नु होला, उहाँको भिजनलाई मैले सुझाव दिन थाल्नु त मेरो भिजन हुन्छ नि त, त्यसैले उहाँको भिजनमा काम गर्नु पाउनु पऱ्यो होइन, त्यसैले म उहाँलाई सपोर्ट गरौँ, साथ दिउँ, सुझाव धेर नदिउँ, सहयोग गरौँ, साथ दिउँ, हजुर साथ दिउँ। म चाहिँ अन्त्यमा दर्शकहरूलाई चाहिँ तपाईँलाई हेरिरहने यतिखेर केही भन्नुहुन्छ? दर्शकहरूलाई चाहिँ के भन्छु भन्दाखेरि मेयरहरूको साम्पाङको अभियानमा यो 9 महिनाको अवधिभरमा सुदूरपश्चिम दार्चुलाबाट पनि के अरे यहाँ सहभागी हुन आउनु भएको छ होइन, तर धरानभित्रकै हाम्रा के अरे जनताहरू चाहिँ सहभागी सबैजना चाहिँ यो अभियानमा सहभागी हुनुभएको छ कि छैन भन्ने चाहिँ मेरो पनि कति भन्दा छ होइन, अनि म कहिलेकाहीँ मेयर साहबसँग भेट भएको बेला चाहिँ यसो कति भेट भएको बेला सोध्छु सबै धरानी जनताहरू सहभागी हुनुभएको छ त श्रमदान अभियानमा, यति मात्रै त होइन होला धरानको मान्छे होइन भनेर सोध्छु, यति मात्रै हुन्छ त धरानको जनता यति मात्रै हुन्छ तपाईँको भोटर्स यति मात्रै हो त भन्ने खालको पनि लाग्छ मलाई, सोध्छु म आउनुभएको छैन नै भन्नुहुन्छ उहाँले, अनि मलाई पनि लाग्छ धरानी जनता सबैजना चाहिँ यो अभियानमा सहभागी हुनुभएको छैन। म चाहिँ के भन्छु भनेदेखि हाम्रो प्रतिनिधिको भिजनलाई लिएर होइन भइरहेको विकासमा चाहिँ हामी जनताहरूले चाहिँ हरेक अभियान उहाँको अभियानलाई
साथ दिउँ सहभागी बनौँ। दैनिक रूपमा सहभागी हुनुपर्छ भन्ने छैन, तर हप्तामा एक दिन आज शनिबार हामी सहभागी बन्न सक्छौँ नि त। होइन कामै नहुने मान्छे को छ र? हाम्रो पनि यावत कामहरू चाहिँ सेड्युल अनुसार हिँड्छौँ हामी पनि होइन, तर पनि हामीले चाहिँ विकाससँग जोड्नलाई धरानलाई चाहिँ धरानको विकासलाई जोड्नको लागि हामी काम गरिरहेको छौँ भने एउटा शनिबार किन समय म्यानेज नगर्नु भन्ने खालको हुन्छ। त्यसैले म त अस्तिको शनिबार पनि गएर तल गएर उठेर गएको हो होइन, अनि माथिसम्म संस्कृति पार्कमा गएर त्यहाँका बिरुवाहरूमा पानी पनि लगाएको हो।